नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हाम्रो नेपालको राजनीतिक यात्राको सन्दर्भमा पछिल्लो उपलब्धि 12 बुँदेबाट हामीले यात्रा गर्दै यहाँ आइपुगेका हौँ। दिल्ली सम्झौता कतिपयले भन्ने गर्दछन्। त्यो 12 बुँदे यात्राको उपलब्धि स्वरूप आज हामीसँग सङ्घीयता छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, एउटा बलियो संविधान छ, एउटा बलियो सरकार रहेको छ। हामीले एकछिनलाई हेर्ने हो भनेदेखि सबै चिज छ। परिणामलाई हेर्ने हो भनेदेखि हामीसँग के रहेको छ। एउटा बलियो संविधान र बलियो सरकार भइसकेपछि जुन सुशासन मानिसहरूले अपेक्षा गरेका थिए त्यो चिज हामीले अझै किन प्राप्त गर्न सकिरहेका छैनौँ। एउटा बलियो सरकार हिजोको जस्तो अल्पमतको नहोस् भनेर कल्पना गर्दै गर्दै आज झन्डै 2/3 मतको सरकार छ, तर त्यसले काम गर्न किन सकिरहेको छैन। यो सबै चिज भइरहँदाखेरि नेकपामा एउटा अनवरत एउटा यस्तो खालको विवाद देखिएको छ जुन विवाद अब सचिवालयबाट स्थायी कमिटीमा पुगेको छ र त्यो विवाद चलिरहँदाखेरि यता सडकमा चाहिँ राजा चाहियो भन्दै देशव्यापी रूपमा प्रदर्शनहरू आरम्भ भएको छ। यी सबै कुरालाई जोड्दै ल्याउँदाखेरि कस्तो खालको चित्र बन्दछ र अब यो मुलुक कतातर्फ जाँदैछ। आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। आज हामीसँग कुराकानीको लागि एकजना त्यस्ता वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, डाक्टर प्रेम शर्मा, विश्वविद्यालयमा लामो समय प्राध्यापन गरिरहनु भएको व्यक्तित्व। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, तपाईँको प्राध्यापनको अनुभवले, अध्ययनको अनुभवले, अनेक खालका हुन्छ नि सङ्गत, अध्ययन, यी सबै खालको अनुभवले अहिले हाम्रो नेपालको राजनीति नि जहाँ गएर जकडिएको छ नि, बलियो मत छ, सरकार छ, संविधान छ, सबै चिज छ यसो हेर्दाखेरि। तर एकछिन यसो सम्झेर हेर्ने हो भने केही पनि छैन जस्तो पनि देखिया छ। यो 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 यस्तो खालको परिस्थितिलाई तपाईँ के भन्न रुचाउनुहुन्छ? अहिले यो परिस्थितिलाई त ठुलो उपलब्धिको पछाडि शून्यता छायो भन्दछु मैले। किन भन्दा अहिले यहाँले नै पृष्ठभूमिमा केही बताइराख्नु भएको थियो कि अब 12 बुँदे सम्झौताको, दिल्ली सम्झौताको कुरा पनि गर्नुभयो, तर त्यसमा मेरो एउटा अलिकति रिजर्भेसन छ। यो धर्मनिरपेक्षताको भन्ने शब्द अथवा त्यो सोच सायद त्यो सम्झौतामा थिएन। त्यो कुरा सच्याउनु पर्ला। अहिलेको शून्यता किन भयो त भन्दा केही समय अगाडि, सायद 1-1.5 वर्षको अगाडि पनि मैले भनेको थिएँ, यो ठुलो उपलब्धिको रूपबाट नेपाली जनताले ल्याएको महसुस गरिएको थियो। यहाँले भने जस्तै सङ्घीयता आयो, अब लोकतन्त्र अथवा गणतन्त्र आयो, अनि फेरि संविधान निर्माण भएर लागू पनि भयो। 90% सांसदहरूले अनुमोदन गरेको संविधानलाई पनि हाम्रा छिमेकी राष्ट्रले सहज तरिकाले स्वीकार्न सकेन। र त्यसपछि अगाडि गएपछि देशमा जनताले अपेक्षा गरेको एउटा सुशासन, अर्को विकास निर्माणका क्षेत्रमा धेरै उपलब्धिहरू अब प्राप्त हुन्छ भन्ने कुरा थियो। अब लडाइँ कसैको पनि छैन, विकासको लडाइँ भन्ने उन्मुख हुनुपर्ने अवस्थामा अहिले लडाइँ कहाँ पर्यो भन्दाखेरि आफ्नै पार्टी, बहुमतको सरकारको पार्टी अथवा 2/3 सरकारको पार्टीभित्र पार्टी शासन गर्ने र प्रतिपक्षमा बस्या जस्तो अथवा सत्तापक्ष र प्रतिपक्ष जस्तो रूपमा परिणत हुन गयो। त्यसको साथसाथै देशमा शून्यताको अवस्था केमा गयो भन्दाखेरि यता प्रतिपक्ष पनि नेपाली काङ्ग्रेस लगायत अन्य तराईका दल भनाउँदाहरू र ठेट्नामेन्टाहरूबाट पनि कुनै किसिमको सरकारलाई चुनौती पनि भएन। आन्तरिक रूपबाट कसैले चुनौती दिएन। नागरिक समाज पनि अहिले मौन अवस्थामा पुग्यो। अनि गर्दा गर्दा अहिले आएर यहाँले छास्स भन्नुभयो, गणतन्त्र स्वीकार्न नस्वीकार्ने शक्तिलाई अथवा विगतको राजतन्त्रलाई पुनर्स्थापना गर्ने कुराको सोचतर्फ पनि केही शक्तिहरू अहिले सडकमा प्रदर्शन भए। यो हुनु स्वाभाविक थियो। दुईटा कारणले स्वाभाविक छ। हिजोको प्रदर्शन जहाँ देशव्यापी रूपबाट यहाँले भन्नुभयो धेरै ठाउँमा प्रदर्शन हुनु स्वाभाविक छ। त्यसमा दुई कारण छ। एउटा कारण त के हो भने राप्रपा भन्ने जुन हिजोको दरबार अथवा राजतन्त्रसित वरिपरि बसेका दलहरू अथवा निर्दलीय पञ्चायती शासनकालमा लामो समयसम्म
शासन गरेका व्यक्तिहरूको दल हो अथवा त्यो तर्फको जनशक्ति जुन थियो त्यो शक्ति एकीकृत रूपबाट थिएन। अहिले राप्रपामा एउटा युनिफाइडको रूपबाट सङ्गठन निर्माण भएको, दल निर्माण भएको अवस्था कारणले यिनीहरूले प्रदर्शन गर्ने एउटा अवसर पनि पाएका थिएनन्। त्यसभन्दा यो हिजोको एउटा त्यो हो। अर्को के हो त भन्दा जब मैले भने शून्यताको अवस्थामा अब यति लामो समयसम्म शून्यता छायो कि झन्डै 3 वर्ष हाम्रो शासन निर्वाचित सरकारको शासन पुरा हुन लागेको अवस्थामा पनि केही भइराखेको अवस्था नदेख्दाखेरि निर्वाध तरिकाले सडकमा मान्छे आए, साधन प्रयोग गरे, झन्डा प्रयोग गरे, त्यसअनुसार प्रदर्शन हुन्थ्यो। आश्चर्यको कुरा होइन। तर कता कता अब के हो भने अब विगतका सम्झौता सम्भावनाहरूको ह्रास क्षय हुँदै गएपछि अब शून्यताबाट केही कुरो उब्जन खोजिराखेको अवस्था हो। नेकपा भित्रको विवादको चाहिँ चुरो कारण चाहिँ के भेटाउनुहुन्छ? हत्तेरी यो त नसोध्नु भए हुन्छ कि यो कुनै चुरै छैन। यहाँ त चुरै छैन, कुरै छैन, सिद्धान्तै छैन। नितान्त पदको लोलुपताको आधारबाट उहाँहरूको बार्गेनिङ हो। तर निरर्थक यो लोभी पापीहरूको बार्गेनिङ हो। फेरि हेर्नुहोस् त त्यहाँभित्र कुनै सिद्धान्तको लडाइँ छैन, जिरो। के को सिद्धान्त? ढुलुमिले तरिकाले अहिले त सत्तामा कुनै एउटा विकल्प नभएको अवस्थाबाट नेपाली जनताले त्यत्रो अभिमत दिएको दलले स्ट्रेट फरवर्ड तरिकाले अगाडि आएर यो राज्यको निर्देश यसलाई नेतृत्व गर्ने क्षमता शक्ति प्रदान गरेर त्यो ओहदामा पुर्याएको दलको सरकारले काम गर्न नसक्ने त्यति मात्रै होइन। हामीले 5 वर्ष त धैर्यता गर्नुपर्छ। ठिक छ, नेपाली काङ्ग्रेसले हेर्दैछ, आफ्नो शक्ति सञ्चय गर्दै होला, त्यो आफ्नो ठाउँमा छ। तर यो सरकारले 5 वर्षसम्म भोग गर्न पाउने म्यान्डेट त पाएको छ नि त। त्यो पाएको म्यान्डेटभित्र पनि फेरि अब बारम्बार कति दोहोऱ्याउँ मैले, एउटा खुर्सीमा तपाईँ खुर्सीमा 2टा गिदी अटाउँछ र अथवा 2टा टाउको त अटाउँदैन नि, 2टा शरीर अटाउँदैन। यो कुरोको महत्त्व र मान्यता किन बुझिँदैन? तर मिडियाले पनि बुझ्नुपर्छ। यो जुन एकता भयो नि उहाँहरूको, त्यो एकता हुँदाखेरि त 2टा विपरीत ध्रुवबाट आएका सिद्धान्तको, सङ्गठनको, नेतृत्व गर्ने शैलीको त्यो 2टाको मिलन त बडा विपरीत ध्रुव त होइन। तिनीहरू किन खोल त कम्युनिस्ट पार्टीकै हो नि। माउ एउटै हो। अब एउटा चाहिँ 17,000 जनता मारिएका शक्तिबाट आएको भनौँ, अनि उहाँहरू पनि फेरि गिर्दो अवस्था थियो नि त। 240 सिटमा 120 सिट ल्याएको तत्कालीन नेकपा माओवादीले, अनि पछि गएर ह्रास अवस्थामा गइराखेको बेला त भारी बिसाएको त मैले विगतदेखि भन्दै आएको छु। यो भारी बिसाउने थियो, बिसाउनु भयो। तर बिसाइसके भारी फेरि बोक्न खोज्दै हुनुहुन्छ क्या उहाँहरूले। कुन भारी भन्नुभएको छ? अहिले यो राज्य सञ्चालन गर्ने कला र सिप र शक्ति भिजन जुन थिएन उहाँहरूसित, उहाँहरूले पहिला एउटा चौतारीमा ल्याएर यो नेपालको ऐतिहासिक युनिफाइड गरेर जानुभयो। उहाँहरूले नेपालमा कम्युनिस्ट पार्टीमा 2 दलीय हुन्थ्यो, 2 पत्रै हुन्थ्यो, अहिले फुटगुटको अवस्थामा हुन्थ्यो। त्यो ठाउँमा उहाँले युनिफाइड गरेर नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो। ठुलो ऐतिहासिक उपलब्धि हो नि त त्यो। जस्तै केपी ओलीले 2/3 होइन सर्वसम्मतको वातावरणबाट लिम्पियाधुराको विषयमा उहाँले सबै दललाई ल्याएर एकीकृत गरेर सर्वसम्मतबाट संविधानमा अथवा नेपालको नक्सामा राख्ने काम गरेको त ऐतिहासिक काम होइन र? हो। अर्को गणतन्त्र ल्याएको अवस्था पनि एक किसिमले ऐतिहासिक थियो। तर गणतन्त्र ल्याएर ठुलो उपलब्धि गरेँ भन्ने कुरो नेकपा माओवादीले भन्ने कुरामा मैले गर्व गर्दिनँ। किन भन्दा त्यो संवैधानिक राजामा परिणत भइसकेको थियो। राजतन्त्रले स्वीकार्य तरिकाले संवैधानिक रूपबाट राजतन्त्र त त्यहाँ गएको थियो। त्यसको धारा नाङ्ग्रा झिकिसकेको अवस्था थियो। त्यसलाई रिभाइभ गर्नुपर्ने आवश्यकता थिएन। त्यो एउटा सम्बन्धित संस्था हो। लामो समयसम्म यो देशको नेतृत्व गरेको संस्था पनि युनिफाइड गरेकोदेखि लिएर प्रगतिको दौडानमा आएर केही पूर्वाधारहरू विकास गरेको संस्था हो। त्यो पनि नहटाएको भए हुन्थ्यो। नहटाएको राज संस्था संवैधानिक राजतन्त्र हटाएर कुनै फाइदा र बेफाइदा भन्दा बेफाइदै भयो जस्तो लाग्छ मलाई त है। के कारणले हो त भन्दा धेरै चाहिँ मियो बिनाको धाइ हाले जस्तो भयो कि।
अथवा बिचमा एउटा नियत हुनु पर्थ्यो। हाम्रो एउटा आस्थाको राष्ट्र एकीकरणको कुरादेखि मैले भने नि 15 वर्ष 16 वर्ष राजा महेन्द्रको कार्यकालमा बनेका पूर्वाधारहरू विकासका पूर्वाधारको कुरा हामीले लेखाचोखा गर्ने हो भने त राम्रै चिज हो त त्यो बेलामा। पछि आएर अलि बढी सत्तामुखी भए सुविधामुखी भए अनि पञ्चहरूभित्र पनि गुट उपगुट हुँदै गए र यसमा फेरि हाम्रो छिमेकी देशहरूको पनि केही घुसपैठ हुन जाँदाखेरिमा त्यो राजतन्त्रको अगाडि बढ्ने नेतृत्व क्षय हुँदै गयो, त्यसको क्रय शक्ति कम हुँदै गएको हो नि त। त्यसमा त्यो तन्त्र त कुनै बेलामा इतिहासबाट त जानु पर्थ्यो, त्यो गयो, कुनै आश्चर्यको कुरो होइन। आज नेकपाभित्र जुन विवाद देखेको छ नि डाक्टर साहब, यो देख्दाखेरि चाहिँ कतिपय मानिसहरू चाहिँ यदि नेकपा फुट्यो भने अथवा यसमा ठुलै दुर्घटना या विग्रह भयो भनेदेखि तपाईँले जुन भन्नुभयो नि गणतन्त्र धर्मराउ चाहिँ व्यवस्था भन्छन् क्या। अब गणतन्त्र धर्मराउने त नतिजा उन्मुख त गरिराखेका छन्, अथवा यो नेकपा फुट्ने त अवस्था छैन। तपाईँहरू यति सजिलै सहजै नमानिदिनुहोस्। हुती कहाँ छ र उहाँहरूको? विगतमा उहाँहरूको इतिहास कोट्याएर हेर्नुहोस् त। फुट्दा उहाँहरूको हैसियत कहाँ गएको थियो? तुलसीलाल फुट्दा कहाँ गएको थियो? केशरजङ रायमाझी फुट्दा कहाँ गएको थियो? मोहन विक्रमजी फुट्दा कहाँ गएको थियो? त्यसपछि माओवादीभित्रै भनौँ न वैद्य फुट्दा कहाँ गयो? सिपी गजुरेलदेखि विप्लवदेखि फुट्दा कहाँ कहाँ गएदेखि कहाँ कहाँ गए? अनि यस्ता कुरा चाहिँ फुटको हैसियत चाहिँ यिनीहरूको छैन, अस्तित्व विलिनतर्फ हो। तर एउटा चिज हो, प्रचण्डजी नेकपामा छँदासम्म त्यो पार्टीको हैसियत हुँदैन है, यतिको मलाई डाउटफुल्ली भने कसैको चरित्रमा मैले इन्टिग्रिटीमा क्वेसन गरेँ। उहाँसित राज्य कला छैन, उहाँ भाँडभैलो गर्ने व्यक्ति हो नि हो, त्यसो भन्दा उहाँसित त राज्य कला नभए हिट एन्ड रनको सिद्धान्तमा आएको व्यक्ति हो। अब उहाँ चाहिँ एक किसिमले भन्यो भने घर पनि नभएको, घर अर्काको देख्न नचाहने व्यक्ति हो। त्यसो भन्दा उहाँ चाहिँ अत्यन्त सत्ताको लोलुपता न्यानको पछाडि लाग्ने व्यक्ति हुनुहुँदैछ। त्यसै कारणले अब त्यो नेकपा हिजोको एमाले जे पाप गर्यो नि 17,000को त्यसको अपजस पनि त्यसले लिनुपर्छ। अहिले पार्टीको फुट्नेको अवस्थामा पुग्यो भन्ने कुरा तपाईँहरू मिडियामा जुन चर्चा परिचर्चा गरिरहनु भएको छ, त्यसको परिणाम चाहिँ प्रचण्डजी नै हो। उहाँलाई खेलाउने व्यक्तिहरूको पनि हैसियत त छैन है फेरि। तर अब सकिसक्यो अवस्था छ। तर प्रचण्डजीलाई पनि ओलीजीले अलिक बढ्दै पेलान राख्नु पनि होइन? के पेलान दिनु र? अधिकार केही छैन, कार्यकारी अध्यक्ष भनेको मिडियाले एउटा बैठकसम्म राख्न दिएको छैन। त्यो कुनै के तुकको लागि बैठक राख्ने र के एजेन्डाको लागि राख्ने? पार्टीलाई त सजीव बनाउनु पर्यो डाक्टर साहब। के को पार्टी? प्रचण्डजी र उहाँको दुईटाको पार्टी हो नि यो त। पार्टीको उहाँ दुईजना होइन कि उहाँ दुईजनाको पार्टी हो यो अहिले नेपाल कम्युनिस्ट पार्टी। ओलीजी र प्रचण्डजी उहाँहरूको पार्टी हो यो। त्यो त पार्टी भएन नि, प्राली भयो नि त। त्यो त प्राली हो त नि। तपाईँले प्राली भन्नुहोस्, मैले बास बस्ने पार्टी भन्छु। म पनि पहिलाको ढाक्रे हो, नुन मट्टीतेल बोकेर बुटवलबाट मेरो घरसम्म पर्वतमा ल्याउने ढाक्रे हो। आज यो पार्टीमा बस्ने, भोलि एक दिन बढी नै अर्को पार्टीमा बस्ने, त्यस्तै हो। यो पार्टीमा परिणत भइसक्यो अवस्था हो। किन भन्दा उहाँ दुईजनाको भूमिकै यस्तो रहन गयो। उहाँहरूलाई देशको त छोडिदिनुहोस्, आफ्नो दलको समेत माया ममता भएन। नितान्त आफ्नो गुटको माया ममता पद दिन पर्यो उहाँहरूलाई। सबै कुरा मिल्दछ भन्छन् डाक्टर साहब। यो एमसिसीदेखि सारा कुरा मिल्छ। यो यदुवंशीय लडाइँ भन्छन् नि, यो बिल्कुल यदुवंशीय लडाइँ। यदुवंशीको धर्मको युद्ध होला, यो पापको युद्ध हो। त्यहाँ चाहिँ लड्दा सबै सकिएको सकिँदैछ। यो नेकपा सकिँदैछ। त्यसै गरी नेकपामा अब हिजोको जस्तो दम रहेन भन्छु। यो त हेडे हो नेकपाको इतिहासमा। अहिलेको पोजिसन भनेको हेडे हो, उच्च स्तरको उपलब्धि हो। तर अब यस्तो अवस्था सम्भवतः 30-50 वर्षसम्म पनि नेपालमा देखिने अवस्था देखिँदैन। अब विकराल भएर गयो भने त कसै यहाँ कोही पनि उभिएन भने त हुन सक्ला, होइन भने नेपाल कम्युनिस्ट पार्टीको एउटा अत्यन्त दुःखद छडाउने स्थिति उन्मुख हो यो। ओलीजीले सम्हाल्न सक्नुहुन्न? अब ओलीजीलाई कसरी भन्ने मैले त बेस्ट एमङ द वर्स्ट। उहाँ त अहिले
सबै काम नलाउने लद्दु मध्येको बेस्ट मात्रै हो माधव नेपाल। कुरा नगरौँ, हि इज अलरेडी टेस्टिफाई मेनी टाइम्स। हु डु यु नेम फर मी? कसको नाम मलाई अगाडि सार्नुहुन्छ? नयाँ ल्याउनुहोस् न। यो पुरानो टेस्टिफाई भएका अवसर पाइसकेका हैसियत त उही त हो नि। भनेको उहाँहरूको त्यो सचिवालयमा भएका जो 9 जना चाहिँ बिग 9हरू हुनुहुन्छ नि, उहाँहरू त्यो बेकारमा एउटा मेकानिकल अथवा टेक्निकल कारणले बहुमत र अल्पमत हुन पुगेको होला। तर उतातिर हेर्नुहोस् त, संवैधानिक तरिकाले बोल्नुहुन्छ भने त ओली त बलियो छ त। ओलीको सरकार, ओलीको नेतृत्व बलियो छ, संसदीय दलमा त उहाँको बहुमत छ। संवैधानिक तरिकाले काम गर्ने भने त त्यो हो नि त। र यिनीहरू दुईजनाको बोलीको आधार कार्ड मैले अहिले पार्टी भनेको छु नि, त्यो पार्टी हो भने प्रचण्ड उहाँको बेला बेलामा मिल्दछ। यी त दुला र दुलै हुन्, रतौली खेल्ने हुन् यी यतापट्टिका त। दुला आउँछ दुलै लान्छ, उतातिर के हुन्छ थाहा छैन, तर यता रतौली खेर एकछिन रमाइलो गरेर भोज खाने मात्रै हो। के हो र यिनीहरू? डाक्टर साहब, जुन नेताले आफ्नो पार्टी पनि बनाउन सक्दैन त्यसले देश बनाउँछ? असम्भव। मैले केही समय अगाडि कुनै एउटा नेतृत्वसित यस्तै बहसको कुरामा गरेका थिएँ। उहाँहरू पनि के हुनुहुँदैछ भने स्पष्ट तरिकाले देश कसरी हाँक्ने भन्ने कुराको खाकामा दुर्बलता रहेछ। देश हाँक्ने खाका जब ल्याउनुहुन्छ त्यसपछि पार्टी अटोमेटिकली फर्म हुन्छ, सोलिड हुन्छ, सङ्गठित हुन्छ, बलियो हुन्छ। एकैछिन रोकिँदा पहिला पार्टी बनेपछि अनि देश हाँक्ने चाहिँ पार्टी त छँदैछ नि, किन बन्न पर्यो? पार्टी नै कमजोर पार्टी चलाउन नसक्ने भएर नै पार्टीमा गुमराह भएर पार्टीमा अन्तर पार्टी द्वन्द्व भयो हो नि। पार्टी त छ त, फर्मालिटी त छ, खोल त छ त, खाका त छ त। तर त्यसमा नेतृत्व गर्ने व्यक्ति कस्तो हुनु पर्यो भने देश हाँक्ने किसिमको सोच अनि योजना, रणनीति, कार्यक्रम ल्याएर अगाडि जाने बित्तिकै त आमा त्यसै अटोमेटिकली आइहाल्छन् त। आइहाल्छन्। अहिले जो हामीसँग नेताहरू छन् डाक्टर साहब, अहिले सरकार सञ्चालन गरिराख्नु भएको केपी ओली, विपक्षमा रहेको शेरबहादुर देउवा, यिनीहरूसँग केही खाका छैन? छैन। कसरी छ मित्र? यत्रो उहाँहरू के भन्नुहुन्छ थाहा छ? यत्रो मत, यत्रो भरोसा हुने। मैले उहाँहरूसित केही नजिकका व्यक्तिहरूसित साक्षात्कार गरेको छु। हाम्रो पार्टी सफा गर्न पर्यो भन्नुहुन्छ उहाँले। पहिला मूल सफा गर्नु ट्याङ्की त्यसै सफा हुन्छ त? कस्तो कुरा गर्नुहुन्छ? मूलबाट धमिलो पानी पठाउने अनि त्यो ट्याङ्की सफा गरेर मूल ट्याङ्की सफाको सफा रहन्छ र रहँदैन? त्यो मूलै सफा गर्नु पऱ्यो नि, भिजन क्लियर हुनु पऱ्यो। भनेपछि वेयर यु आर हेडिङ यु, लिडिङ यु। भनेपछि नेतृत्वसँग छैन, देश विकासको सपना खाका हुनु पर्यो पहिला। छैन त्यो खाका उहाँहरूको त पहिला त पार्टी मिलाउने भन्नुहुन्छ म्याक्सिमम उहाँहरूले सोचेको कुरो। त्यसपछि विभिन्न वर्गीय सङ्गठनहरूको निर्वाचन गरेर उहाँलाई सुदृढ गर्ने भन्नुहुन्छ, त्यो पनि अहिले हराइरहेको छ। देख्नुहुन्छ नि, खै सोभियो त्रिभुवन विश्वविद्यालयदेखि धेरै ठाउँमा। अनि कहाँ गए भनिदिनुहोस् त? विभिन्न सङ्घ सङ्गठनहरू, कर्मचारी सङ्गठनहरू, अन्य किसान सङ्गठन कहाँ गए? आहा, त्यतापट्टि कोट्याउनुहोस् त। के रहेछन् त ती? वैशाली होइनन् र? यो पार्टीका वैशाली थिए, अहिले वैशाली पनि फोक्लिएछ, वैशाली पनि छैन। वैशाली त हुनु पर्थ्यो त कमसेकम। तपाईँ अपाङ्ग भएन, सक्षम साङ्ग सरग हिँड्नको लागि त वैशाली भयो भने त पुग्छ नि त। कसैले अपाङ्गले म अपाङ्ग भन्दैन, साङ्ग सरगमा क्यापासिटेड छु भनेर भन्छ त्यो, होइन? भने त्यस्तो अवस्था त उहाँहरूमा छैन। हेर्नुहोस् त अहिले स्थिति। अलि विचार गर्नुहोस् त, खोतलेर हेर्नुहोस् त। पार्टीभित्र तपाईँले कुन पार्टीमा त्यस्तो व्यक्ति छ, त्यस्तो नेता छ, सो नेता छ जसले यो देश हाँक्दछ। यो देश अब केमा हो त भने आर्थिक क्रान्ति उन्मुख होइन र। अबको फाइट भनेको, लडाइँ भनेको आर्थिक उन्नति उन्मुख होइन र। अब सिस्टम चाहियो। के मात्रै सिस्टम टेस्टिफाइड भएन यो देशमा? 7वटा संविधान, न्यायपालिकाको व्यक्तिलाई ल्याएर पनि धन्दै हाम्रो रेग्मीजीले बनाउनु भएर अनि निर्वाचन भयो, संविधान सभा निर्वाचन भएर अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। अब एउटा बाँकी छ नि डाक्टर साहब, एउटा म के देखिरहेको छु, सत्तारूढ दलकै नेताहरूले भनेको पनि सुन्छु, अरूहरूले पनि यो विमर्श गरेको सुन्छु, खास गरी डाक्टर भट्टराईले भनेको पनि सुन्छु। यो व्यवस्था भनेको उहाँले यो इँटा बनाउने साँचोसँग तुलना गर्नुभएको छ। यो साँचो नै खराब छ, मोल्डर। त्यसैले
कार्यकारी राष्ट्रपति चाहिँ अब त्यहाँ नपुगिकन यो देश उन्नतिको बाटोमा जान्छ। कार्यकारी जानुहोस् अथवा के अरे वेस्टमिनिस्टर मोडेलको संसदीय व्यवस्था प्रधानमन्त्री सर्वोपरि ठान्नुहोस्, केही हुनेवाला हो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छ के र काम गर्न पाउँछन्? काम गर्ने अहिले नपाएको छ र अहिलेको नेकपाको सरकारले काम गर्ने के गाह्रो भएको छ? प्रधानमन्त्रीको गुनासो त्यही छ नि, मलाई काम गर्न दिएन भन्ने। दिएन, अलिक क्याच त गरियो है उहाँलाई। अहिले त्यो त्यति भान्ति क्याच नगरे भए हुन्थ्यो। त्यो घोच्याए जस्तो के कुनै बेला पिसको काम गर्न गएको बागलुङ जिल्लामा यो त यहाँ के फैलाउन आयो भनेको कारणले भित्र कोठामा बसेछ, बाहिरबाट भाला घुसाएर त्यसलाई घोच्थे क्या। त्यही जस्तो यो बिचरालाई के गराउँछ? बिचरा आफ्नो हैसियत अनुसार त केपीजीले शासन गर्नुभएको छ त, हैसियत अनुसार गर्नुभएको छ त। अरूसित त यही हैसियत पनि अलिक के हो शङ्का लाग्छ। त्यसैले यदि कार्यकारी प्रमुखको हात नबाँधिने हो भने त उसले काम गर्न पाउने रहेछ। हाम्रो संविधानै पहिला रिभ्यू गर्नुपर्छ, संशोधन गर्नुपर्छ। किनभने त्यो कार्यकारी उसमा जानलाई त्यो गर्ने कसले म्यान्डेट दिने? हाउसमा, अहिलेको पार्लियामेन्टमा होइन, संसदमा कसले दिने? अनि त्यसमा फेरि बुझेका कति खालि तपाईँले एउटा कुरा नगरिदिनुहोस् के यो देश परीक्षणको थलो हो। कहिले निर्दलीय पञ्चायती व्यवस्था, कहिले संसद राजतन्त्रमा के अरे संवैधानिक राजतन्त्रमा बहुदलीय व्यवस्था, अनि गणतन्त्रमा अनि लोकतन्त्रको व्यवस्था, अनि फेरि तपाईँ कार्यकारी राष्ट्रपति व्यवस्था के अमेरिका खोज्नु भएको छ यहाँ है? अमेरिकन ट्रम्पको हालत देखियो नि त के हुन्छ र? नियत, व्यवहार, स्वभावमा आमूल परिवर्तन हुनुपर्ने एउटा चिज हो। हाम्रो संरचनागत परिवर्तन भयो होइन र? एकात्मक शासन प्रणाली, सङ्घीय शासन प्रणालीमा सङ्घात्मक शासन प्रणालीमा परिणत भयो, तर व्यवहार त पटक्कै परिवर्तन भएन त, स्वभाव त भएन, एटिच्युड त चेन्जै भएन हाम्रा शासकहरूमा। त्यो किसिम हैसियत खोइ किन? गुट र गुट, उपगुट अनि दलाल बिचौलियाको वैशाली, अहिले त बिचौलियाको वैशाली हो नि त अहिलेको सरकार त होइन र? अनि नातावाद कृपावादमा जगडिएर यस्तो किसिमको जरा भएको छ कि पिपलको जरा जस्तो अब वरिपरि घर बनाउनै सकिन्न भने जस्तो भइसक्यो। कसको नाता कहाँ सत्तामा छैन र? ठेकदार गर्नेदेखि बालुवा गिट्टीको ठेकदारी लिनेदेखि अहिले सत्तामा भएका राष्ट्रपतिका मुनिदेखिका मान्छेदेखि लिएर कहाँ यिनीहरूको सञ्जाल छैन र मित्र। यसरी पनि राज्यको दुग्डी दोहन गरेर निमुख जनतालाई गरिबतर्फ धकेलेर राष्ट्र अस्तव्यस्त गरेर कहिलेसम्म कमाउने? भनेपछि कार्यकारी राष्ट्रपति प्रणालीमा जाने कुरा पनि तपाईँ त्यो समाधान देख्नु? म त्यो समाधानको उपाय देख्दिनँ। अहिले जुन यो कचपच देखिएको छ नि, मैले अघि सुरुमा अलिकति भने 12 बुँदेको कुरा म जोडेर ल्याउँछु डाक्टर साहब। क्षणिक कचपच हो त्यो 12 बुँदेको यात्राबाट यहाँसम्म जुन हाम्रो अहिलेको शासन प्रणाली आइपुगेको छ, ल्याउन खोज्नुभएको कुरा केही मानिसहरू चाहिँ यो अब भर्सेलामा पर्न आँट्यो है भनेर भन्दैछन् डाक्टर साहब। यो अलि डेट्रिमेन्टलै भयो, दुर्भाग्य भयो। भारतले जुन डिजाइन गरिदिएको थियो, हुन त पहिला त्यतिखेर द्वैत भूमिका पनि निर्वाह गरेकै हो भारतले। एकातिर यहाँ करण सिंहलाई पठाएर राजालाई के मिलाउन लाग्ने होइन 8 गते, अनि पछि गएर फेरि उतातिर 12 बुँदे गराएर दिल्लीबाट तत्कालीन द्वन्द्वरत माओवादीलाई फेरि यहाँ निरङ्कुश राजतन्त्र भनेर दिने, भित्र चाहिँ गणतन्त्रात्मक राजतन्त्र विमुख के अरे विहीनको भन्ने शब्द नराखेर त्यतिखेर के राखे निरङ्कुश राजतन्त्र भनिएको थियो। राजतन्त्रै भने सकिएको थियो, किन निरङ्कुश भने एक्जेक्टिभ हाल्नु परेको थियो, विशेषण हाल्नु परेको थिएन। तर भारतलाई पनि यसको अलि डेट्रिमेन्टल भयो। यति मात्रै भएन कि यसको अस्थिरताले हाम्रा छिमेकी 2टा मुलुकलाई समेत सम्भवतः अलि असर पार्ला जस्तो अवस्थामा गुज्रिँदैछ। यो देशको नेतृत्वको काम क्रियाकलापले। त्यसै कारण अब हाम्रा मित्रहरूले पनि सायद कान ठाडो गरे होला, खराएको कान बनायो होला, त्यसै कारणले भिजिट गरिराखेका छन् अहिले यो देशमा। त्यसै कारण अब हामी कता जान्छौँ भन्ने कुरा सायद
प्रभुले अलिकति निर्देशन गरेर ग्रिन लाइट पठाइदियो भने हुन्छ हो। बडा महत्त्वपूर्ण कुरा गर्नुभयो डाक्टर साहब। जस्तो भारतबाट चाहिँ यो बीचमा करिब 1.5-2 महिनाको बीचमा 3 तहको भ्रमण भएको देखियो। चीनबाट रक्षा मन्त्री नै आइसक्नु भएको छ। यी सामान्य भ्रमण हुन् डाक्टर साहब? यी सामान्य अर्थ राख्छन् यिनले कि लिने हो भने सामान्य हुन्, सामान्य नै हुन्। तर यो बाख्रो हराएको बेला किरो कराएको भन्ने गाउँतिर एउटा उखान हुन्छ। अब जङ्गलमा चितुवा कराएको थियो, त्यतै बाख्रो हरायो, पक्कै पनि त्यो चितुवाले लयो होला भने जस्तै अब अहिलेको यो भित्र अन्योलको स्थितिमा, गोलमालको अवस्थामा उहाँहरूको भ्रमणले केही सार्थकता राख्दछ, अर्थ राख्दछ? डाक्टर यो अर्थ राख्नुको पछाडि अहिलेको सरकारले गरेको कोही सकारात्मक कुरा, यसले गर्न नसकेको नकारात्मक कुरालाई हिन्ट गर्दछ है। डाक्टर साहब यो भ्रमण मध्येको पनि सबैभन्दा ठुलो चर्चाको विषय पनि, अनि हामी कहाँ त फेरि यो कन्स्पिरेसी थ्योरीमा नि अलिक बढी नै विश्वास गरिन्छ नि त, त्यो चिजलाई चाहिँ हेर्दाखेरि रको चिफ आएको विषय चाहिँ अझै तरङ्गित भइराखेको छ क्या नेपालको राजनीति। अब यो उहाँको भ्रमण कुनै आश्चर्य कुरो हुँदैन थियो, तर त्यो भ्रमणको उद्देश्य के हो भन्ने कुरा सायद पारदर्शी तरिकाले हाम्रो सरकारले एउटा कम्युनिके भन्छन् अथवा प्रेस मार्फत उ गरिदिएको भए राम्रो हुन्थ्यो होइन। अर्थात् अब यदि सजिलै अब यहाँ अब सङ्घीय त्यस्तो पऱ्यो, हुन त परराष्ट्र मामलाका सल्लाहकारले भने थियो अब अर्को मिटिङहरूले गर्दा ढिलो मिटिङ भएको 11 बजेको त्यो कारणले भन्नुभएको थियो फेरि होइन। यो त भन्ने मात्रै हो, गर्ने त अर्कै हो। त्यसो हुँदा त्यत्रो महत्त्वपूर्ण तरिकाले 11 बजे नै मिटिङ किन त्यो भोलिपल्ट गऱ्यो भने हुन्थ्यो होला, अथवा अर्को मिटिङलाई पोस्टपोन गरेर हाम्रो आन्तरिक मिटिङ त पोस्टपोन गर्न सकिन्थ्यो, त्यो अवस्थामा गर्न सकिन्थ्यो होला। तर महत्त्व दिएको छ, महत्त्व छ त्यसको, यसको ग्राभिटी कति छ डाक्टर साहब? अब यसले अब साउथ ब्लकमा इन्डियामा केही गर्छ होला, गर्दैछ होला, तयारी छ होला। अहिले मैले भने ग्रिन लाइट आउन प्रभुको बाँकी छ भनेको मतलब चाहिँ बाँकी छ। भारतले हामीसँग जहिले पनि सुरक्षाको अहिले सडकको यो गणतन्त्र विरोधीको नारादेखि लिएर उहाँहरूमा अलिकति हिन्दू राज्यको विषयमा त जनमतमा जान सक्नुपर्ने, जनमत माग्न पर्ने, अथवा यहाँको सङ्घीय शासन प्रणालीको विषयमा उहाँले जनमत मागे हुन्थ्यो नि त, अलि नरम तरिकाले संवैधानिक तरिकाले मागे हुन्थ्यो नि। सिधै ठाडै मागिराख्नु भएको छ कि सडकबाट, म त त्यो भन्थेँ होला। चित्रबहादुर केसीसित मिलै हुन्थ्यो होला होइन। यो सङ्घीयता पनि अब बिचरा अब यो सङ्घीयता एजेन्डामै नभएको आइदियो। धर्मनिरपेक्षता पनि कस्तो आइदिएन देशमा, न एजेन्डा 12 बुँदे भएको, न 19 दिने सडक आन्दोलन भएको चिज आयो। अनि यसलाई सम्हाल्न गाह्रो भयो। हामीसित त्यो क्षमता पनि नभएको, अनुभव पनि नभएको, अभ्यासमा पनि हामी पोख्त नभएको कारणले अहिले हामीलाई त्यो ठेक्न गाह्रो भएको हो। भारतले डाक्टर साहब जहिले पनि हामीसँग, हाम्रो सरकारसँग चर्चा गर्दाखेरि सुरक्षाको बारेमा उसले जहिले पनि प्रथम सूचीमै त्यो कुरा राख्छ होइन, सुरक्षा चासो भन्छ। चीनले जहिले पनि तिब्बतको विषय चाहिँ राख्छ उसले। अहिले भारतको तर्फबाट त्यहाँको सचिव आएको, रको प्रमुख आएको, सेनाको प्रमुख आएको, यताबाट चाहिँ नि राजदूतको दौडधुप भएको, रक्षा मन्त्री आएको। रक्षा मन्त्री भन्दा नि राजदूतको चलखेल चाहिँ अलिकति क्वेसनेबल है। यी दुईवटा कुरा नि डाक्टर साहब, एउटातर्फको सुरक्षा चासो, अर्कोतर्फको तिब्बततर्फ चाहिँ नि तिमीहरूको नीति चाहिँ स्टेबल रहोस् है भन्ने उसको जुन चासो छ नि डाक्टर साहब। हामी कहाँ सङ्घीयता, अघि तपाईँले भन्नुभयो नि धर्मनिरपेक्षता, सङ्घीयता र एक हदसम्म गणतन्त्रको पनि यी चिज ल्याएको सम्हाल्ने कसरी भन्ने चाहिँ एउटा चाहिँ नि खुबी भनौँ, खुबी भनौँ होइन, त्यो नभएको भन्दाखेरि यहाँ अलिकति चलखेल हुन्छ कि अझ पश्चिमाहरूको र हाम्रो यहाँको अवस्थालाई प्रयोग गर्दै यताको सुरक्षा चासोलाई, यताको तिब्बतको चासोलाई सम्बोधन नगरिकन आघात पुग्छ कि भनेर यिनीहरू चाहिँ नि फर्कौँ पुरानै ठाउँमा, यो 12 बुँदे 12 बुँदे होइन भन्नेमा पुग्या हुन्छ डाक्टर साहब। त्यसपछि अब यसको विकल्प त खोज्नु पर्यो नि त होइन र।
सबभन्दा यसको विकल्प के हुन्छ भनेर ती व्यक्तिले जे यहाँ इन्ट्रोड्युस गराए अथवा प्रभाव पारे त्यसको विकल्प खोज्नु पऱ्यो नि। अहिले छ तपाईँले भन्नु पश्चिमा देश भन्नु, पश्चिमा देश त युरोपियन युनियन यिनीहरूले चाहिँ नेपालमा कृषि नीति फैलाउने काम गरेका छन्। त्यो त मजाले निर्वाध तरिकाले चलिरहेछ, देशव्यापी रूपबाट चलिरहेको छ, उनीहरूको त्यो ख्वाब त्यतातिर हो। अब रहेको कुरो कहाँ हो त भन्दाखेरिमा यो भारत र चाइनाको जुन हाम्रा इमिडिएट छिमेकी कुरा जुन कोट्याउनु भयो उहाँहरूबाट हामी प्रत्यक्ष प्रभावित हुन्छौँ भन्ने कुरामा के हेक्का राख्नुपर्छ भने जब तपाईँ यहाँ एक राम्ररी काम गर्न सक्नुहुन्न नि, आफ्नो परिवारलाई व्यवस्थित तरिकाले म्यानेज गर्न सक्नुहुन्न, द्वन्द्व पार्नुहुन्छ, छिमेकीलाई असर पार्ने तरिका हो हल्लादेखि कुटपिटदेखि अत्याचार अन्यायको कुराहरू त्यहाँ छचल्किन थाल्छ नि, त्यसपछि त बाहिरी शक्ति प्रवेश गर्छ। त्यो त स्वाभाविक चिज हो नि त। जब निब एयर प्रेसर हुन्छ, साइक्लोन इमिनेट हुन्छ भने जस्तो हावाको चाप कम भएपछि त आँधी बेरी आउने जस्तै अवस्था सिर्जना हुन्छ त त्यो अवस्था त अहिले नभए तापनि यसले असर पार्ने भयो कि। भनेपछि नेपाल जति अस्थिर हुन्छ यो मैदान खेल मैदान बन्दै जान्छ, बिचरा उनीहरूलाई पनि असर, अनि उनीहरू चिन्तित हुन्छन्। त्यसभन्दा अहिलेका एक्टर्सहरू नेपालका एक्टर्सहरूले राम्रो भूमिका निर्वाह गर्न सकेनन्। यसको अब के हो विकल्प भन्ने तर्फ उहाँहरूको कान ठाडो भएकै छ। अहिले विकल्प अहिले दक्षिण र उत्तरले सोचिरहेका छन्, दुईटैले सोचेका छन्। अहिले कुन हो त विकल्प भनेर? अब विकल्प यिनीहरूले सोच्दाखेरिमा अनि विगतकै संरचनाभित्र केही हुन्छ कि भन्ने सोचाइ हो। विगतकै भनेको त्यो निर्णय गर्ने अधिकार त्यो अवसर उहाँहरूलाई छैन। विगतकै निर्णय भनेको चाहिँ हिजोको राज संस्था, संवैधानिक राज संस्था भन्नाले त्यो पञ्चायती शासनको त्यो खालको त होइन, सक्रिय राजतन्त्र त होइन। जुन त्यो त 19 सालको संविधानभित्रको राजतन्त्र त कल्पना नगर्नुहोस्। एउटा गिरिजा बाबुले भने चाहिँ बेबी किङ्स भने जति यस्तै किसिमको एउटा राखौँ भन्ने किसिमको होला। किन भन्दा अहिले त हाम्रो राष्ट्रपतिमाथि पनि क्वेसन गर्न थाल्यो नि त। राजतन्त्रले त्यस्तो किसिमको काम गर्ने ठाउँमा अहिले जनताको छोरा जनताको छोरी पुग्ने पदको हाम्रो एक्सेस छ नि त अहिलेको संविधानमा भएको कारण राष्ट्रपतिको भूमिकालाई पनि प्रश्न गर्न थाले नि। किनभने तुरुन्तै अध्यादेशले पनि स्वीकृति गरिहाल्ने। अब अलिक यस्ता केटाकेटी खेल त भयो, अनि पारदर्शिता छैन, त्यसभन्दा क्वेसन गर्ने कुरो त स्वाभाविक छ। भनेपछि छिमेकीहरू विकल्पको बारेमा चिन्तित छन्। के हो विकल्प भन्ने उनीहरूले सम्भवतः अब सोच्दैछन्। यिनीहरू प्रेस्क्राइब गर्छन्, पक्नुहोस् डाक्टर साहब यसमा पक्नुहोस् प्रेस्क्राइब गर्छन् यिनले। डाक्टर साहब यसमा अघिको त्यो पश्चिमा भन्ने कुरामा एउटा सानो बुँदा थप्छु, त्यसपछि अगाडि बढ्छु। यसमा एमसिसीको भूमिका के रहन्छ? एमसिसीको भूमिका केही पनि होइन। यो चाहिँ नेपालले अनुमोदन गरिहाल्थ्यो, किनभने हिजो नेपाली काङ्ग्रेस सरकारले एग्रिड गरेको कुरो थियो। अहिले आएर अब हुन त भित्र हेर्ने भने त्यो इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्ने भने त त्यति स्वाभिमान तरिकाको सम्झौताहरू त छैन। अर्को कुरो इकोनोमिक लस पनि भइसकेको छ है। केही त्यो दिने सहयोग हो, त्यो दिने सहयोग खर्च भइसकेको छ कि व्यर्थमा भइसकेको छ। अब यहाँ नमिलेको कुरो केमा हो त भने अनुमोदन हुन्छ। ओलीजीले अहिले सरकारले अनुमोदन गर्न तत्पर छ। अब उहाँ भीमरावजी लगायतका धेरै व्यक्तिहरूको के हो भने बार्गेनिङ पोइन्ट बन्न गएको मात्रै हो। अलिकति मन्त्रीमण्डल पुनर्संरचनामा अथवा पुनर्गठनमा अलिकति विचार पुर्याइदिएको भए केपीजीले यो निर्वाध तरिकाले पास पनि हुन्थ्यो, किनभने बहुमतको पास गराउनु पर्ने आवश्यकता छ। त्यसमा आफ्नै दलबाट नै कोअपरेसन हुन्न कि भन्ने अर्थले त्यो मिल्यो। यहाँ के को कुरोको लडाइँ छ र? जुङ्गाको लडाइँ छ र? यहाँ हेर्नुहोस् त के को लडाइँ हो? सिद्धान्त विहीन लोभी पापीहरूको लडाइँ छ त। अनि कहाँ छ हेर्नुहोस् त अहिले महामारीको समय छ, विकास बजेट पुँजीगत खर्च नभएर बेहाल छ, होइन लुटालुट छ, परिषद बसेका छैन स्थानीय तहका। अब 2 नम्बर प्रदेशै मैले 38-40वटा स्थानीय निकायको परिषदै बसिन्छ। परिषद नबसिकन बजेट खर्च गर्न पाइँदैन। हेर्नुहोस् अनुमोदन नभइकन अब विकासमा कहाँ खर्च गर्ने त नि? राज्य त झन्डै अलिकति विप्लवको अवस्था उन्मुख भइरहेको छ त। हामी के भने संविधान सम्मत नियम कानुन सम्मतबाट त्यसलाई नमानिकन अगाडि चले हुन्छ, होइन भने हामी विधि विधान अनुसार रुल अफ लमा चल्ने हो भने त धेरै अप्ठ्यारो स्थितिमा गइसकेका छौँ त हामी। त्यो अवस्थाहरू अब कहिले
के अब फेरि अर्को कोही पहिला आयो भूकम्प आयो, अहिले आयो फेरि यो कोभिड आयो, अब के आउँछ र कमाउने हो? अब कोभिडको नि सायद भ्याक्सिनले केही निस्तेज गर्ला अनि त्यसपछि कमाउने त उपाय छैन। अब लाग्नु पऱ्यो नि त गाउँ ठाउँतिर, नभए आउला। यो चिजलाई चिर्न नसक्नु, तोड्न नसक्नु, भिजनलेस, त्यो जनताको त्यो फुस्रो ओठलाई चाहिँ तपाईँको चाहिँ नि खुसी दिन नसक्नु, त्यो त असक्षमता नै हो नि त। बिल्कुल। प्रधानमन्त्रीले यसलाई महसुस गर्नु पर्छ। असक्षमता पनि कहाँबाट यो पेनिट भयो भन्दा दण्डहीनतामा पुग्यौँ हामी पहिलो कुरो। किनभने विकास निर्माणमा पनि हामी जनता उपभोक्ताहरूलाई तल्लो तहमा त उपभोक्ता समिति नै छ, कार्यान्वयन गर्ने पक्ष एउटा उपभोक्ता समिति, एउटा ठेकदार प्रथा त कन्ट्याक्ट हाउस। त्यो ठाउँमा पनि यिनीहरूको के भयो त भन्दाखेरि अब लाज मर्ने कुरा तपाईँ बुझ्नुहुन्छ। हाम्रा राष्ट्र अध्यक्ष भनौँ अरू पार्टीका अध्यक्ष नै ठेकदार कहाँ बस्नुहुन्छ अनि के हुन्छ र? हेर्नुहोस् त, अरू यो अमेरिका बेलायततिर अथवा वेस्टर्न कन्ट्रीहरूमा के हुन्छ, लबिङ गर्ने एउटा सिस्टम हुन्छ कि त्यस्तोमा बस्यो भने, जापानमा पनि हुन्छ, त्यस्तोमा बस्यो भने त्यसबाट अलिकति हेलो इफेक्ट पर्छ भनिन्छ। क्यानाडाको चाहिँ एकजना मन्त्रीको श्रीमतीको एकजना कहीँ सेयर रहेछ, जब त्यो कुरा डिस्क्लोज भयो उनले राजीनामा दिए। बस हालसालै मात्रै कुरा हो। भनेपछि हेर्नुहोस् त, पुलहरू कुलेसाहरू यावत विकास निर्माण ठुल्ठुला प्रोजेक्ट्सहरू बेहालमा छन्। किन भन्दा हामी त्यही नजिकै बसेका छौँ, सायद त्यहाँ अलिअलि सेयर गरेका छौँ, तातो न्यानो पो लिएका छौँ कि भने क्वेसन हुँदैन। तर त्यो अस्ति अघि हामी चर्चा गर्दै थियौँ नि डाक्टर साहब, यो 12 बुँदेदेखिको राजनीतिक परिवर्तनको कुरा, त्यो निरर्थक भयो भन्ने कुरो चाहिँ पश्चातापमा पुग्यो। त्यो राजनीतिक परिवर्तन मात्रै हो र त्यसमा प्रवृत्तिको, चरित्रको, संस्कारको राजनीतिक परिवर्तन मात्रै हो, त्यो होइन, अरू बिल्कुल होइन। अनि किन भन्दा अनि तपाईँले ख्याल गर्नुहोस्, त्यो माओवादी द्वन्द्वले झारखण्ड, इन्डियाको झारखण्डसम्ममा असर गरिराखेको थियो, नेपालमा मात्रै होइन। त्यहाँ रेलै चाहिँ तपाईँको ब्लक गर्न थाल्यो, आक्रमण गर्न थाल्यो, इन्डियालाई पनि केही गाँडो भइराखेको अवस्था थियो। नेपाली जनतालाई त काउछो पन्छाउनु थियो, त्यसै कारणले 50% मत दिएर पठाइदिएका भने 240मा 120 सिट ल्याएको नि त माओवादीले त्यतिखेर। त्यो पपुलारिटी ल्याएको होइन, वाक्कभर ल्याएको, खाओस् भनेर, खाओस् जाओस्, यो गाउँबाट उतै सहरतिर खान जाओस् भनेर पठाइएको नि त। त्यो त प्रमाणित भयो त। अहिले मैले यो फोस्रो कुरा गरिरहेको, प्रमाणित भयो त। होइन, दिगो थियो, आस्था थियो भने अहिलेसम्म थियो। तर अहिले नेपाल कम्युनिस्ट पार्टी बाँचेको के भने सङ्गठनले बाँचिरहेको छ। यसको सङ्गठन आधार चाहिँ साह्रै बलियो छ। नेपाली काङ्ग्रेसको भोट ब्याङ्क साह्रै बलियो छ। हाम्रो चातुर्यको कला देखाउने जुन चातुर्य चाहिँ प्रचण्डजीसित छ, तर चातुर्य त्यस्तै भयो त नि, बडा गाह्रो भयो। मलाई एउटा कुरा भनिदिनुहोस् डाक्टर साहब, यो एकता हुनुभन्दा अगाडि चाहिँ माओवादीको कटु आलोचक त केपी ओली हो नि? त्यति मात्रै होइन, भारतको आलोचक पनि हो, होइन र? त्यही माओवादी त्यो भारततिर उहाँ बढी झुकाव थियो भन्ने कुरा धेरै आरोप हुन्थ्यो उहाँलाई। अब माओवादी मिलाउने कुरा त हाम्रो माधव नेपालजीले कहिले के अरे सिलगढी अनि यता लखनऊ यतातिर गएर धेरै कुराहरू गर्नुभयो, चर्चा परिचर्चा गर्नु। त्यही माओवादी द्वन्द्वमा एउटा सानो छुस्सा भन्छु, उहाँहरूले सायद मेरो अन्तर्वार्ताबाट उहाँले सम्झन सक्नुभयो भने कुनै ठाउँमा 8वटा नेतालाई मैले भेला गराएर के गरेँ भने माओवादी द्वन्द्व कसरी समाधान गर्ने हो भन्ने कुरामा त्यतिखेर महासचिव हुनुहुन्थ्यो उहाँलाई मैले भेला गराएको थिएँ। यो वार्ताबाटै हुन्छ भन्ने कुरा हामीले निष्कर्षमा भनेका थियौँ। त्यसपछि उहाँले त्यो वार्ताबाटै समाधान गरेको। यो म जे बोलिराखेको छु, टेलिग्राफ विकली भन्ने एउटा नरेन्द्र उपाध्यायको पत्रिका पनि छ, त्यहाँ 5 पोइन्ट्स थियो। माओवादीको द्वन्द्वको मुख्य जरो भनेको कुरो के हो भने यो सिस्टमले एब्जर्भ गर्न नसकेको कारण माओवादी द्वन्द्व आएको, त्यसको पिसफुल सेटलमेन्ट भनेको डायलगै हो भन्ने कुरामा सहमति छु। त्यही तरिकाले सेटलमेन्ट भयो होइन। र अहिले आइसकेपछि अब उहाँहरूले अब आफूलाई चाहिँ दाबी स्टेक्स गर्नुहुन्छ क्या, दाबी गरिरहनुहुन्छ।
तर उहाँहरूको क्यापासिटी छैन। अब उहाँहरूले विश्राम लिए राम्रो होला जस्तो लाग्छ। कुनै दिन मैले कुनै दिन यस्तो किसिमको अभियानको कुरा पनि मिडियालाई भन्ने छु कि अब 65 नागेका व्यक्तिहरूलाई भोट नखसाल्नुहोस् है भन्न पनि म तत्पर छु। 65 नागेकालाई भोट नखसाल्ने। तर डाक्टर साहब अमेरिकामा 77 वर्षको जो बाइडेन होइन 78 को तर कुरो हाम्रो नेपालमा भने त मलेसियामा 92 वर्षको महाथिरले जिते। होइन त्यो तिनीहरूको आफ्नो देशको सोसियो कल्चरल स्थितिबाट त्यो सम्भव छ। कल्चर छ क्या, बेलायतमा छ होला, हाम्रोमा चाहिँ हुँदैन, हामी कहाँ हुँदैन। किनभने हामी चाहिँ अलिकति हाम्रो औषध आयु पनि त थोरै हो नि त उनीहरूको भन्दा। डाक्टर साहब यो नेकपाको विवादको अब म बुझाउने दिशातर्फ छु, मसँग थोरै समय बाँकी रहेको छ। उहाँहरू सचिवालयले निर्णय गर्न सक्नु भएन, स्थायीमा जानुभयो। अब स्थायीले के गर्ला थाहा छैन, उहाँहरू केही गर्दैन। मलाई यसमा इन्ट्रेस्टिङ लागेको चाहिँ उहाँहरूको बैठकले के गर्ला कसो गर्ला भोलिको दिनमा होला। तर प्रधानमन्त्री जुन भनिदिनुहुन्छ नि, यदि बहुमत प्रयोग गर्दै एक्सन लियो भनेदेखि म महाएक्सन। डाक्टर साहबले यो महाएक्सनको अर्थ के भनेर बुझ्नु भएको छ? सायद उहाँको महाएक्सनको केही कुराहरू हुनसक्छ कि सरकारले यदि कुनै जीव मर्दैछ भने खुट्टा फटफटाउँछ क्या, हिर्काउँछ। यो त्यस्तो जीव पऱ्यो राजतन्त्र जसले हिर्काएन, सुरुक्कै गयो। खै अब पारसले क्याप्चर गर्यो, म त जाने ठाउँ पनि छैन, बास पनि छैन भने जस्तो, ज्ञानेन्द्र भने जस्तो अवस्था हुँदैन। केपीजीले त्यसरी सजिलै छोड्नु होला जस्तो मलाई लाग्दैन। किनभने उहाँ संवैधानिक तरिकाले उहाँ सही ठाउँमा हुनुहुन्छ। दोस्रो कुरो, उहाँलाई डिजाइनेट गरेको उहाँको दुईटा व्यक्तिको पार्टी हो यो, उहाँहरूले बनाएकै समितिहरू हो, उहाँहरूको अंश बन्नमा परेको समिति हो। अनि उहाँले चाहिँ के गर्न सक्नु होला भने कुनै बेलामा त्यो खुट्टा फटफटाइदिनु भयो भने सायद 10 बजे द्वन्द्वका कुरा उक्साउन पनि सक्नु होला। हेग कन्फरेन्स के अरे हेगमा मुद्दा चलाउनुदेखि लिएर अन्य कुराहरू उठाउनु होला होइन। यस्ता कुराहरू त हाम्रो चाहिँ अहिले विभिन्न समितिहरू छन् नि त। त्यो द्वन्द्वमा आयोगले काम नगरे, सत्यनिर्भर आयोगले काम गरेको छैन नि त। गर्ने भने के होला नि, यता धेरै कुरा छ नि त। अनि कोही एउटा मेजर पनि त बेलायततिर थुनिएर बसेको छ, कुमार लामा। अनि यस्ता कुराहरू उब्जियो भने त। तर अस्ति देवेन्द्र सरकारले पो मिलाएको छ त। तर अस्ति मैले यही तपाईँ बसेको ठाउँमा देवेन्द्र पौडेल बस्दै हुनुहुन्थ्यो, उहाँले भन्दैनुहुन्थ्यो यदि द्वन्द्वकालको मुद्दा बिउताउने हो भने त 28 सालको केस पनि बिउतिन्छ भन्दै हुनुहुन्थ्यो उहाँले। त्यो पञ्चायतकालको पऱ्यो, यो अहिले नजिरको पऱ्यो। यी बेकार झिँगे दाउ मात्रै नि यो, कुनै यसबाट पार गर्ने त होइन। तर फटफटाउने बेलामा निरर्थक प्रयास हुन्छ। त्यो काटिएको खसीले खुट्टाले तपाईँलाई हिर्कायो भने तपाईँ ढल्नुहुन्छ र? त्यस्तो हो नि त। हान्न त हान्छ हेर्नुहोस्। तर महाएक्सन भनेको कतिपयले संसद विघटनको त प्रोभिजन छैन। तर अध्यादेश ल्याएर धेरै तिग्रम खेल्न नि त विगतमा प्रयास त थियो नि, त्यस्तो किसिमको तर्फ लाग्न नसक्ने भन्ने सम्भावना छ र? तपाईँ प्रधानमन्त्री केपी ओलीलाई जति बुझ्नुहुन्छ उहाँको महाएक्सन तपाईँले बुझेको चाहिँ होइन। मैले बोल्दाखेरि अहिले केपी को सरकार पक्षमा बोलिरहेको जस्तो लाग्यो होला तपाईँहरूलाई। म निष्पक्ष तरिकाले बोलिरहेको छु। उहाँले त्यो पनि खेल्न सक्नुहुन्छ। एउटा हेकको कुरा हुन सक्ने भयो, असम्भव छ। संसद विघटन चाहिँ तपाईँलाई त्यति होइन, संसद विघटन गर्ने कुनै क्लु बराबरको भूमिका निर्वाह गर्न सक्नुहुन्छ उहाँले। अर्को कुनै सक्नुहुन्छ, अर्को कुनै एक्सन सक्नुहुन्छ त्यो। किनभने अब यस्तो अवस्थामा पनि नेपाली काङ्ग्रेस यसो कतै केही पाइन्छ कि भन्ने तरिकाले झिनो आशा गर्ने, अनि नेपाली काङ्ग्रेस शेरबहादुर देउवाले नै मिलेर सत्तामा साझेदारी गर्न पाइन्छ कि भन्नेसम्म यस्ता झिनामिना स्वार्थमा समेत यसो लालच रेल काट्नुहुन्छ उहाँहरूले। अनि राज्य कसरी चल्छ? गाह्रो छ त। तर ओलीजीले के गर्नुहुन्छ, उहाँ चुप लाग्ने क्यारेक्टर चाहिँ होइन। किनभने उहाँले दुईवटा कुरो छोड्नुहुन्न। एउटा चाहिँ उहाँहरूको सहमति अनुसार फेरि 4 महिना किन नपर्खने उहाँहरू, प्रचण्डजीहरू 4 महिना किन नपर्ने? चैतमा त चुनाव के अरे अधिवेशन गर्ने भने 4 महिना नपर्खने भनेपछि त अलि नैतिकता पनि त भएन नि, होइन र? 4 महिना पर्खे भएन र? त्यसै उछिट्याइदियो भने त उहाँलाई। तर उछिट्याउनु त कसले, अब थाहा छैन। अब हेर्दै जाऊँ यिनीहरूको। तपाईँले हेर्दाखेरि चाहिँ त्यसको समाधान के देख्नुहुन्छ? यो कसपस अति बढी चलिरहेको छ, कसपस चलिरहेको छ।
उहाँ बाहिर आए पनि चल्छ। अब यसको समाधान भनेको एउटै मात्रै हो कि ओलीको अनुपस्थिति कि प्रचण्डको अनुपस्थिति हो नेकपामा। त्यहाँभन्दा अर्को विकल्प केही पनि छैन। दुईटामा एउटाको अनुपस्थितिले मात्रै काम गर्छ न गर्दैन। एउटै चेयरमा दुईवटा टाउको हुन्छ। अस्वाभाविक कुरा गर्ने यस्तो तरिकाको नि कहीँ राजनीति हुन्छ र त्यो भाउ त उहाँहरूले नै फेरि उहाँहरूले जुन गर्नुभएको छ ठिकै छ। तपाईँले यतातिर टाउको फर्काउनुहोस् म यता फर्काउँछु भनेर भनिसकेपछि त्यो आफ्नो पार्टको काम त गर्नु पऱ्यो नि। सङ्गठन सुदृढ गर्न सङ्गठनतर्फ लाग्नु पऱ्यो के अरे प्रचण्डजी लाग्नु पऱ्यो। सरकारलाई सुदृढ गरेर एउटा ऐतिहासिक उपलब्धि हासिल गरेर नेपाली जनतालाई देखाएर लाग्नु पऱ्यो ओलीजी। अब उहाँहरू आफ्नो गुटका मान्छेलाई राख्दै अब कहाँसम्म छ त धेरै तलैसम्म। यसमा राष्ट्रपतिको सक्रियताले अलिकति भूमिका खेल्छ। उहाँको के को सक्रियता? राष्ट्रपतिलाई राख्नु भएको छ होइन, प्रधानमन्त्री मन्त्रीमण्डलले जे सिफारिस गर्यो त्यो गर्ने। उहाँ साँच्चै नै त्यसैमा हुनुहुन्छ। उहाँले विवेक राख्नुहुन्छ थप जस्तो मलाई लाग्दैन। तर अहिले त भेटिराख्नु भएको छ। त्यो भेट्ने त औपचारिकता हो नि त। नेताहरूलाई पनि उहाँले अराएको काम गर्ने पनि ट्रु अहिलेको मन्त्री परिषदले गरेको ट्रु काम उहाँ त रबर स्ट्याम्प मात्रै हो। यताबाट अध्यादेश गयो त्यो संवैधानिक पदको अथवा राष्ट्रपति पदको गरिमाको भन्दा पनि रबर स्ट्याम्प मात्रै। डाक्टर साहब अन्त्यमा मलाई बताइदिनुहोस्, यो हामीले यति धेरै कुरा गऱ्यौँ, राष्ट्रिय अन्तर्राष्ट्रियहरू पनि कुराकानी गऱ्यौँ, मानिसमा एक खालको निराशा देखिन्छ, सडकमा उत्रिन थालेको कुरा त हामीले गरि नै हाल्यौँ। के त डाक्टर साहब अब प्रश्न फेरि दोहोऱ्याएरै सोधेँ, यो व्यवस्थामाथि नै उठेको प्रश्न हो? होइन, व्यवस्था माथि उठेको हो। किनभने यसले जुन दिनुपर्ने सेवा प्रदान गर्नुपर्ने हो नेपाली जनतालाई, नेपाललाई, नेपाल र नेपालीको हितमा गर्नुपर्ने काम अहिलेको व्यवस्थाले गरिरहेको छैन भन्ने नेपालीलाई लागेको छ। र नेपाललाई लागेको कुरो छिमेकीले पनि कान ठाडो गरे। नेपालको हितमा अहिलेको सरकार र अहिलेको शासन प्रणालीले काम गरिरहेको कुरा चाहिँ चित्त बुद्ध छैन भन्ने कुरा त छिमेकीले पनि गरे। यो व्यवस्था प्रत्युत्पादक हुँदैछ भन्ने कतै यो जबरजस्त रूपमा बनाएको न्यारेटिभ त होइन? अब जबरजस्ती त नभनौँ, ढङ्ग नभएको बेलामा बनाइएको मात्रै हो। यो एक्टरहरूको दोष होइन डाक्टर साहब? हो, बिल्कुल हो। व्यवस्थालाई किन 100% हो एक्टरको दोष? अनि व्यवस्था त हामीले मोल्डिङ गर्ने हो नि। अनि मैले अनि भने नि तपाईँ स्पष्ट हुनुहुन्छ भने व्यवस्था तपाईँको भिजन अनुसार अगाडि बढ्दछ। अमेरिका जनताले त्यत्रो भोट किन खसाले जोए बाइडेनलाई? तत्कालीन अब अहिलेको राष्ट्रपति ट्रम्पका क्रियाकलापबाट वितृष्ण हो एउटा कुरो। त्यो भोट हो, त्यो चाहिँ सबै उहाँको बाइडेनको पपुलर भोट होइन, र उहाँहरूको कम्बिनेसन्स पनि हो। अफ्रो एसियन महिलाको, अमेरिकनको महिलाको उपस्थिति पनि छ। पोलिटिकल साइन्स पब्लिक एडमिनिस्ट्रेसनको प्रोफेसर पनि छ। विभिन्न सङ्घ संस्थामा काम गरेर राम्रो किसिमको नतिजा गरिसकेको व्यक्ति पनि छ। त्यस्तो प्लस विगतमा उपराष्ट्रपतिमा राष्ट्रपतिमा उहाँको सायद ऊ के अरे हाम्रो ओबामा राष्ट्रपति हुँदाखेरि ओबामाले गरेको क्रियाकलापले पुनर्संरचना के अरे पुनर्सोच्नुपर्ने स्थितिमा त्यस्तो किसिमको कुराले गर्दा त्यस्तै सम्म त अहिले सडकमा आएका कुराले राजतन्त्रको बालामा बरु न्याय थियो होला, विकास थियो भन्ने कारणले सायद नेपाली जनताहरू पो होर्लिया छन् कि। त्यसो यो चान्चुन नठानौँ। यो सङ्केतले अरूलाई नै उक्साइदियो भने, नागरिक समाजदेखि अरूलाई उक्साइदियो। नागरिक समाज त लाचार छ अहिले। व्यर्थमा विगतमा यिनीहरू लागेर यस्ता मान्छेलाई सत्तामा ल्याइएछ भन्ने कारणले चुप लाग्छन् अहिले नागरिक समाज। अहिले 8-10 जनाले त वक्तव्य निकालिरहेका छन्, कहिले यता कहिले उता। नो दे डोन्ट ह्याभ फोर्स। भनेपछि त्यसको कुनै मिनिङ छैन। मैले तपाईँको यो मिडियामा बोलेर झुम्रो ठटाएर यो सरकार परिवर्तन पनि हुँदैन। हुन त अमेरिकामा त भए त हुन्थ्यो होला है। हेनरी किसिन्जर भन्ने एउटा विद्वानले बोल्यो भने त्यहाँ पोलिसी चेन्ज हुन्थ्यो होला, तर हाम्रो नेपाल त्यो पनि हुँदैन। त्यो देखिसकिएछ विगतदेखि। हामी जतिसुकै सत्ता गरे यो फलाना मान्छे, यो ढिस्काको मान्छे भन्ने चलन छ, त्यस्तो हो। डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। र तपाईँका दर्शकहरूलाई पनि म धन्यवाद दिन्छु। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर प्रेम शर्मासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।